सबैमा नमस्कार। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी युट्युब च्यानल। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला, र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरुका लागि हामीहरुले प्रस्तुत गरेका प्रत्येक दिनका नयाँ नयाँ भिडियोहरु सजिलैसँग हेर्न सक्नुहुनेछ। हजुरहरु देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, यदि हाम्रो युट्युब च्यानललाई एउटा लाइक र कमेन्ट गर्नुभयो भने देखि हामीहरुलाई नयाँ नयाँ सामग्री प्रस्तुत गर्न अझ बढी हौसला मिल्ने छ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीहरु लिएर उपस्थित हुने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौँ। आजको विषय छ मल मास या अधिक मास के हो त। 2077 सालको आश्विन महिनामा अधिक मास पर्न गएको छ वा मलमास पर्न गएको छ। धेरैका मनमा जिज्ञासा हुन सक्छ, मलमास के हो, मलमास कसरी बन्छ त, किन यसलाई मलमास भनियो आदि विषयमा विभिन्न खालका जिज्ञासाहरू, मनभित्र विभिन्न खालका तर्कहरू हुन सक्छन्। यिनै जिज्ञासाहरूलाई मध्यनजर गर्दै आज हामी हजुरहरूलाई यस सामग्रीमा मात्रै के स्पष्ट गर्दैछौँ भने मलमास के हो। ज्योतिष शास्त्र अनुसार विक्रम सम्वत 2077 सालको आश्विन 2 गतेबाट मलमास सुरु हुँदैछ। मासको अर्थ महिना हो, मलको अर्थ मैलयुक्त भन्ने अर्थ दिइरहेकै छ। खासमा यसको नाम मलमास किन रहन गयो भन्ने विषयमा एउटा आफ्नै खालको दन्त्यकथा छ। यसलाई अधिक मास पनि भनिन्छ। अधिक मासबाट के अर्थ हुन्छ, अधिक भनेको धेरै अथवा बढी, मास भनेको त महिना भइहाल्यो भने समग्रतामा हेर्ने हो भने वर्षमा 12 महिना हुन्छन्। हिन्दू धर्म दर्शनमा दुई खाले महिनाहरूलाई हामीले मान्दै आइरहेका छौँ, सौर्य मास र चन्द्र मास। यी दुवै मासहरूको समन्वितिबाट हाम्रो जीवन यात्रा अगाडि बढिरहेको छ। तर यही दुईवटा महिनाहरूको बिचको समन्वितिबाट निस्किने एउटा अंश हो मलमास वा अधिक मास। सूर्यमानका अनुसारले हेर्नुभयो भने एक वर्षमा 365 दिन 15 घडी 31 पला र 30 विपला हुन्छ भने चन्द्रमानका अनुसारले एक वर्षमा 354 दिन 22 घडी 1 पला र 23 विपला रहेको हुन्छ। यसरी सूर्यमान र चन्द्रमानका बिचमा एक वर्षमा 10 दिन 53 घडी 30 पला र 7 विपलाको अन्तर हुन आउँछ। यसै अन्तरलाई समायोजन गर्दा अधिक मासको व्यवस्था गरिएको हो या अधिक मास बन्न गएको छ। अधिक मास प्रत्येक 3-3 वर्षमा पर्छ। यो कसरी पर्न गयो भनेदेखि प्रत्येक तेस्रो वर्षमा पर्ने हो, किनभने एक वर्षमा 10 दिन 53 घडी 50 पला 7 विपला बढी हुन आउँछ सूर्य मासका अनुसारले चन्द्र मासमा भने त्यो पहिलो वर्षको 10 दिन, दोस्रो वर्षको 10 दिन र तेस्रो वर्ष पुग्दाको 10 दिन गर्दा 30 दिन बढी हुन आयो सूर्य महिना र चन्द्र महिनाको अन्तरलाई निहाल्ने हो भने। त्यसैले गर्दाखेरि प्रत्येक तेस्रो वर्षमा चाहिँ एउटा अधिक मास पर्न गएको हुन्छ र अधिक मास प्राय गरी फाल्गुनदेखि कार्तिक महिनाका बिचमा नै पर्छ। जुन वर्ष अधिक मास पर्छ त्यो वर्ष सूर्यका हिसाबले, सूर्यमानका हिसाबले हेर्दा 12 महिना हुन्छन्, तर चन्द्रमानका हिसाबले हेर्ने हो भने 12 महिनाको ठाउँमा 13 महिना पुग्छन्। त्यसैले अधिक धेरै भएका कारण यसलाई अधिक मास अथवा मलमास चर्चा गरिएको पाइन्छ। चन्द्रमानका अनुसारले जुन महिनामा सूर्य सङ्क्रान्ति पर्दैन त्यसलाई अधिक मास भनेर चर्चा गरिएको हुन्छ। यसरी हेर्दा 2077 सालको आश्विन महिनामा चन्द्र पक्षका हिसाबले हेर्दा अथवा चन्द्रमानका हिसाबले हेर्दा, चन्द्र महिनाका दृष्टिले हेर्दाखेरि यस महिनामा सूर्य सङ्क्रान्ति पर्ने गरेको छैन अथवा पर्दैन। त्यसैले यस वर्ष असोज महिनामा अधिक मास पर्न गएको हो अथवा मलमास पर्न गएको छ। र सूर्य पञ्चाङ्गलाई हेर्दाखेरि असोज महिनाको 2 गतेदेखि असोज महिनाको 30 गतेसम्म अधिक मास पर्न गएको छ।
आजको सामग्री हजुरलाई कस्तो लाग्यो? यस सामग्रीका बारेमा केही जिज्ञासा छ भनेदेखि हाम्रो यस सामग्रीमा हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।